साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गारो कृषि गतिविधि। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मन्त्रालयका पूर्व सचिवसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। साउन 28 गते मन्त्रालयको सभाहलमा भएको कार्यक्रममा मन्त्रालयका पूर्व सचिवले आगामी दिनमा मन्त्रालयले गर्नुपर्ने काम बारेमा आफ्नो भनाई राख्नुभयो। मन्त्रालयका पूर्व सचिव युवकदो जीसी, निरुदाहाल पाण्डे, राजेन्द्र प्रसाद भारी, डाक्टर गोविन्द केसी, शंकर प्रसाद पाण्डे लगायतले कृषक परिचय पत्रका आधारमा सेवा सुविधा दिनुपर्ने, खाद्य सुरक्षामा ध्यान दिनुपर्ने, किसानले दूधको भुक्तानी समयमा पाउनुपर्ने, संस्थागत सुशासन कायम राख्नुपर्ने, कृषिमा आत्मनिर्भरता हुन थप प्रभावकारी तरिकाले कार्यक्रम सञ्चालन गर्नुपर्ने विषय उठाउनु भएको थियो। सूचीकरण गर्ने कार्य भएको छ, त्यसलाई चाहिँ गरेर वर्गीकरणमा गयो अनि योबाट चाहिँ हामीले अनुदानहरू दिन बिमाका कामहरू गर्नलाई वर्गीकरण अनुसार चाहिँ उहाँहरूलाई कति दिन सकिन्छ, हामीले सब्सिडी त्यो अनुसार गर्न सक्यो भने पनि ठुलो हुन्थ्यो। अर्को कुरा चाहिँ अब यो दुधको भुक्तानी हरेकपल्ट आउने हरेकपल्ट समस्या दुई नै रहने हुँदा हाम्रो आवश्यकता र उत्पादन बढी भएर कि यो आएको अब यसलाई चाहिँ सलिड वेमा चाहिँ समाधान गर्नु पर्यो, यो चाहिँ भोलि नहोस् भनेर चाहिँ हामीले के गरेर हुन्छ यसलाई चाहिँ समस्याको समाधान गर्नुतिर लाग्नु पर्यो। यो लास्टको संरचनागतको लडाइँमा म यहाँ थिएँ त्यति बेला, म तातो प्रधानमाथि बसेको थिएँ त्यति बेला। त्यति बेला हामी म्यान पावर राम्रो थियो, बजेट कम थियो। अहिले म्यान पावर छैन, बजेट राम्रै छैन, टोटल बजेट हेर्दा तिनै तहको हेर्दा बजेट कमी होइन, तर यसको इफेक्टिभ परिचालनको हिसाबले हेर्दा जहाँ हुनुपर्थ्यो त्यहाँ भएन। अहिलेको स्ट्रक्चरलाई अनेन जस्तो उल्टाउनु पर्ने अवस्था हो। सबभन्दा ठुलो चाहिँ यो मल खाद्यको चाहिँ जहिले पनि इस्यु रहने, यसको चाहिँ एउटा क्लियर गाइडलाइन्स फ्रेमवर्क चाहिँ गतिविधि नगर्ने हो भने र साथसाथै एउटा लङ टर्म स्ट्रेटेजी नेपालमै प्रोडक्सन हुन सक्ने र हाम्रो अर्ग्यानिकलाई पनि कति धेरै मात्रामा लैजान सक्ने त्यो चाहिँ सोच्नु पर्ने हुन्छ। हाम्रो दीर्घकालीन सोच चाहिँ हामी यसबाट डेभिएट भएको छ। पञ्चायतकालमा चाहिँ एउटा राष्ट्रिय नीति भन्ने थियो, पछि आएर राष्ट्रिय नीति भन्ने चाहिँ हराउँदै गयो हरेक क्षेत्रमा, यो कृषिको मात्रै कुरा गर्दिनँ हरेक कुराहरूमा पनि थियो छ। त्यस भएर यसलाई चाहिँ अलिकति हामी होमवर्क गरेर हाम्रो योगेन्द्र सरले भन्नुभएको थियो यो थिङ्क ट्याङ्क राखौँ भनेर चाहिँ भन्नुभएको थियो। एक दिन छलफल गरेर एप्लिकेसन लिएर यो समस्या सुल्झिने वाला पनि देखिँदैन। र मेरो मुख्य कन्सर्न चाहिँ केही टाइम बाँकी छ भने मन्त्रीजीको अन्तिम कुरालाई चाहिँ म त्यसमा चाहिँ कन्सन्ट्रेट हुन चाहन्छु। र अहिले ग्लोबली हेर्दाखेरि सेल्फ सफिसियन्सी हामी भन्छ नि आत्मनिर्भर कृषि, यो पछिल्लो 10 वर्षमा 93.6% ग्लोबल्ली घटेर 65.8% झरेको छ र यो 5 वर्षभित्रमा यो चाहिँ 58% झर्ने चाहिँ प्रक्षेपण छ। मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले प्राप्त सुझावहरू मार्गदर्शनको रूपमा लिएर आवश्यक कदम चालिने बताउनुभयो। धेरै राम्रा सुझावहरू आएका छन् जसलाई हामी कम्पाइल गरेर अगाडि बढ्छौँ र रिफर्मको पार्टहरूमा हामीले धेरै गर्नुपर्ने छ। 45-50-52 पछि हामीले रिफर्मको कामहरू धेरै गरेका छौँ, त्यसैले संस्थागत रिफर्महरूमा हामी अलिकति डिडिसी र अरू कुराहरूमा त्यो बेला सरलसँग हामी कन्सल्ट कुरा लिने छौँ र आजको सल्लाह सुझावको लागि मन्त्रालय धन्यवादको तर्फबाट सबैको तर्फबाट हार्दिक धन्यवादको आभार व्यक्त गर्न चाहन्छु। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषिको विकास र कृषकको आर्थिक अवस्था उकास्न मन्त्रालयले उच्च प्राथमिकता दिएको बताउँदै पूर्व सचिवहरूको विज्ञताको परामर्श गर्दै अगाडि बढ्ने भनाइ राख्नुभयो। मैले गर्न सक्ने र मैले नीतिगत तहमा कहाँ कहाँ यो आवाज पुर्याउनुपर्छ र जहाँसम्म कृषि ऐनको सन्दर्भ छ कहाँ थन्किएर बसेको छ त्यसलाई खोजी गर्दै समय अनुसार कम्तीमा 15-20 वर्षसम्म चल्ने ढङ्गबाट त्यो कृषि ऐनलाई तत्काल अगाडि बढाउने काममा म क्रियाशील रहन्छु, मैले यहाँसँग परामर्श गर्छु। अन्तर्क्रिया कार्यक्रममा मन्त्रालय र मन्त्रालय मातहतका कार्यालय प्रमुखहरूको सहभागिता रहेको थियो।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी सहितको एक टोलीले बिरगन्जमा करिब 30 वर्षदेखि बन्द रहेर सञ्चालनमा आएको कृषि औजार कारखानाको अनुगमन तथा निरीक्षण गर्नुभएको छ। हालै पर्सा र सर्लाही जिल्लामा सञ्चालित कृषिका कार्यक्रमको अनुगमनका क्रममा मन्त्री अधिकारी सहित मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराल, सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ लगायतको टोलीले राष्ट्रिय आविष्कार केन्द्रले सञ्चालनमा ल्याएको कृषि यन्त्र उपकरण निर्माण सम्बन्धी कारखानाको अनुगमन गर्नुभएको हो। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले केन्द्रले सञ्चालन र व्यवस्थापन गर्दै आएको कारखानाको विषयमा मन्त्री अधिकारी सहितको टोलीलाई जानकारी गराउनु भएको थियो। साथै उहाँले राष्ट्रिय आविष्कार केन्द्र सरकारसँग हातेमालो गरेर अगाडि बढ्न चाहेको बताउनुभयो। हाम्रो टार्गेट के छ भने अब 5-6 महिनाभित्रमा चाहिँ के अरे प्रोडक्सन नै सुरु गर्ने। अहिले प्रोडक्सन सुरु गर्नको लागि एउटा समस्या केले रोकेको छ त भन्दाखेरि यहाँ चाहिँ 500 केभीको के अरे यो ट्रान्सफर्मर राखेको विद्युत प्राधिकरणले त्यो ट्रान्सफर्मरलाई पुरा गर्नमा अझै पनि समय लगाएको है। त्यो 500 अहिले चाहिँ जुन लाइन छ त्यो चाहिँ अस्थायी लाइन हो, अस्थायी लाइन त्यसले पुग्दैन र 500 केभीको नयाँ लाइन चाहिँ जोडेर अनि त्यसलाई चाहिँ बल्ल प्रोडक्सनको लागि पुग्ने बिजुली हुन्छ र त्यसपछि चाहिँ प्रोडक्सनमा जान्छ। र अहिले चाहिँ हामीले गरेको चाहिँ के हो त भन्दाखेरि सानो औजारहरू हामी ठुलो औजार बनाउनेमा हात चाहिँ हाल्दैन। त्यो एकैचोटि चाहिँ ठुलो दुर्न खोज्यो भने हुँदैन भन्ने सिद्धान्त छ। अनि सानोबाट सुरु गर्ने कदम चाल्ने भनेको कस्तो भने पहिला भनौँ बामे सर्दै भने अहिलेको अवस्था भनेको बामे सर्दै गरेको अवस्था हो र यसलाई चाहिँ अब दुगुर्ने बनाउनलाई अझ 2-4 वर्ष लाग्ला त्यो अवस्थामा छौँ। र अहिले हामीले गरेको भनेको चाहिँ साना किसानहरूलाई चाहिने र नेपालको यो पहाडी भेगहरूलाई यो डाँडा काँडा पाखातिर चाहिने किसानहरूलाई पनि उपयोग हुने भन्ने किसिमको त्यसलाई टार्गेट गरेर चाहिँ औजारहरू को डिजाइन डेभलपमेन्ट टेस्टिङहरू चाहिँ भइरहेको छ। सरकारको तर्फबाट के कसरी के आइडिया ल्याउने कति थप्ने के गर्ने भन्ने किसिमको नीति निर्देशनदेखि सहयोग के गर्न सकिन्छ त्यो गरिदिनुहुनुको लागि एउटा अनुरोध चाहिँ गर्छु। र 20 करोड रुपियाँ चाहिँ आउँछ त्यो किताब बेचेर आएको पैसाले 20 करोडको पैसा चाहिँ आइहाल्छ। अहिले पनि 5-6 करोड रुपियाँ त अहिले पनि भइसकेका छ। मैले किताब बेच्दै हिँडेको 3 प्रदेश सकियो, चितौँसम्म आएको छु, बागमती छोएको छु, अब अरू यो 4 प्रदेश किताब बेच्ने बाँकी नै छ। यति गर्दाखेरि 20 करोड रुपियाँ आउँछ। राम्रा छन् मसिनहरू, बलिया छन्, राम्रा छन्, चल्छन्, तर साह्रै पुरानो भयो, म्यानुअल भयो, यतिले मात्रै चलाएर यो चाहिँ उत्पादन गरेर हामी नाफामा जाँदैनौँ। अब यसको लागि के हो भन्दाखेरि आधुनिक मसिनहरू सिएनसी मसिनहरू भन्छन्, अब त्यो कम्प्युटरबाट चल्ने मेसिनहरू अटोमेटिक मेसिनहरू केही नभए पनि 10-15 करोड 20 करोड रुपियाँ जतिको थप्नुपर्ने हो। अब अहिले चाहिँ हामीले 20 करोडबाट 5-6 करोड रुपियाँको चाहिँ अहिले हामीले थप्ने भन्ने छ। त्यसमा अब सरकारले केही आइडियाहरू निकाल्नु भयो भनेदेखि 15-20 करोड रुपियाँको नयाँ मसिन सिएनसी मेसिनहरू थप्यो भने यो कारखाना चाहिँ यसले अत्याधुनिक त हुँदैन, जे होस् आधुनिक चाहिँ हुन्छ र यसबाट चाहिँ चाहिने औजारहरू चाहिँ गर्न चाहिँ सजिलो हुन्छ। र त्यो अटोमेटिक मसिनहरू थप्यो भने सिएनसी मसिनहरू थप्यो भने यहाँ चाहिँ उत्पादनको लागत पनि कम हुन्छ। नेपालमा अहिले भारत र के अरे चाइनाबाट जति औजारहरू आइरहेका छन् 99% औजारहरू आइरहेका छन्, त्यसमध्येमा 5-6% धेरै आशा नगरौँ 5-6% औजारहरू यहीँ उत्पादन गरियो भने त्यति औजारहरू आयात कम हुन्छ र आयात कम भएपछि अब अर्थतन्त्रलाई टेवा पुग्छ। 2-4 सयजनाले कतिले अब यहाँ हेरौँ क्षमता अनुसार अब पहिला त 5-6 सयजनाले पनि यहाँ रोजगारी पाउँथ्यो अरे, अहिलेलाई हामीले 5-6 सयजनाको त टार्गेट गर्न सक्दैन, 2-3 सयजनाले चाहिँ रोजगारी पाउँछन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले बिरगन्ज स्थित कृषि औजार कारखानाको विषयमा सरकारले गर्न सक्ने सहयोगबारे विस्तृत अध्ययन र छलफल गरेर आवश्यक निर्णय गर्ने बताउनुभयो। हामीले कृषि औजार कारखानाभित्र राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेका 15-18 मेसिनरी चिजहरू जो कृषिसँग सम्बन्धित छन् त्यो विषयमा हामीले अध्ययन गऱ्यौँ, त्यही अवलोकनका लागि आएका थियौँ।
मन्त्रालयमा बसेर छलफल गर्छौँ र सरकारसँग पनि बसेर हामीले यहाँको वास्तविकता बताउँछौँ। यसको सघाउका निम्ति, यसको विकासका निम्ति के गर्न सकिन्छ छलफल गर्छौँ। सरकारले विक्रम सम्बत 2079 असोज 11 गति बिरगन्ज स्थित कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिएको थियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा मन्त्रालयका तत्कालीन सहसचिव रमेश केसी र राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। केन्द्रले कारखाना सञ्चालनको जिम्मा लिएको 2 वर्ष पुग्नै लाग्दा करिब 20 थरीका कृषि औजार तथा उपकरण तयार पारेको छ। त्यसै गरी अनुगमन टोलीले बिरगन्जमा रहेको कृषि सामग्री कम्पनीको प्रादेशिक कार्यालयमा मलको उपलब्धता एवं वितरण अवस्थाको बारेमा जानकारी लिनुभएको थियो। त्यसै गरी तेलबाली अनुसन्धान कार्यक्रम नवलपुर सर्लाहीले सञ्चालन गर्दै आएका कार्यक्रम बारेमा जानकारी लिनुको साथै कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्र सर्लाहीले निकालेको प्रविधि तथा मेसिन बारेमा मन्त्री अधिकारी सहितको टोलीले अनुगमन गर्नुभएको थियो। त्यस्तै उहाँहरूले उष्ण प्रदेशीय बागवानी केन्द्र सर्लाहीले सञ्चालन गरेका कार्यक्रम बारेमा समेत जानकारी लिनुभएको थियो। सुर्खेतको भेरीगङ्गा नगरपालिकाको पशुपक्षी शाखाले दूध र मासु उत्पादन वृद्धिका कार्यक्रम सञ्चालन गर्दै आएको छ। नगरपालिकाभित्र बाख्रा र भैँसीका पकेट क्षेत्र विकास गरी कार्यक्रम लागू गरिएका छन् भने अन्य पशुपक्षी पालनलाई बढावा दिने कार्यक्रमलाई समेत जोड दिएको छ। पशुपक्षी पालनमा आकर्षण बढाई कृषकको जीवनस्तर उकास्न न्यून आय भएका आय आर्जन सृजना गरिरहनुभएका युवा एवं महिला कृषकलाई बाख्राको खोर निर्माण तथा गाई भैँसीको भकारो सुधार, नस्ल सुधार, उन्नत जातका घाँसको बिउ बिजन वितरणको कार्यक्रमको साथसाथै कृत्रिम गर्भधान कार्यक्रम नगरपालिकाले सञ्चालन गर्दै आएको छ। भेरीगङ्गा नगरपालिका चाहिँ यो कर्णाली प्रदेशकै अब यो मुखमा भन्नाले यो बागडोरमा परेको र यसमा चाहिँ पशुपालनको सम्भाव्यता अत्याधिक सम्भाव्यता भएको ठाउँ हो र यसमा अहिले हाम्रो भेरीगङ्गा नगरपालिकामा हाम्रो यो कृषि पशुपन्छी तथ्याङ्कको आधारमा हेर्दा पनि हामीसँग बाख्रा 55,000 हाराहारी छ, भैँसी हामीसँग 1,135 छ, गाई हामीसँग चाहिँ 255 छ र अब गोरुहरू छोडेर यो दुनाको मात्रै कुरा गरेको र यसमा चाहिँ हाम्रो अहिले भेरीगङ्गा नगरपालिकामा दुध उत्पादन र मासु उत्पादनको लागि एकदम राम्रो सम्भाव्यता पनि भएको र नगरपालिकाले पनि बाख्रा पकेट क्षेत्रको रूपमा घोषणा गरेर बाख्रा पालनमा टेवा गरिरहेको अवस्था छ भने हामीले भेरीगङ्गा नगरपालिकाले अब भैँसीहरूको लागि दुध उत्पादनको लागि पनि राम्रो क्षेत्र भएको र 21 चाहिँ दुध कलेक्सन सेन्टर छ जसमा 100-150 कलेक्सन हुन्छ र मासु उत्पादनको लागि हाम्रो भेरीगङ्गा नगरपालिकाबाट गत आर्थिक वर्षको रेकर्ड हेर्दा त्यसमा हाम्रो 34 खसी चाहिँ हाम्रो जिल्ला बाहिर गएको छ। यसमा हाम्रो स्वास्थ्य प्रमाणपत्रको आधारमा हामीले चाहिँ रेकर्ड राख्छौँ। हामीसँग चाहिँ 10 चाहिँ यो व्यापारी हुनुहुन्छ यो बाख्रा खसी बोकाहरू सङ्कलन गरेर बेच्ने। त्यसको हिसाबले हेर्दाखेरि हाम्रो भेरीगङ्गा नगरपालिकामा एकदम पशुपालन क्षेत्र बाख्रा र भैँसी पालनको एकदम राम्रो सम्भाव्यता छ र गाईको लागि हामीसँग होलिस्टेन गाई र जर्सी गाई, होलिस्टेन गाई एकदम कम छ, जर्सी गाईहरू अलिक बढी छ, भैँसी पालनको राम्रो सम्भावना चाहिँ रहेको छ र यसमा हाम्रो भेरीगङ्गा नगरपालिकाले कार्यक्रम वार्षिक कार्यक्रमहरूमा पनि अब भकारा सुधारका कुराहरू, त्यसपछि नस्ल सुधारका कुराहरू, कृत्रिम गर्भधान सेवाका कुराहरू, त्यसपछि हामीले चाहिँ यो तालिमहरू होइन तालिमहरू र आहारा विकासमा उन्नत जातका घाँसहरू वितरण गर्ने कार्यक्रमहरू हाम्रो निरन्तर छ र यसको साथसाथै हामीसँग धेरै सङ्घ संस्था एनजिओ र सरकारी निकायहरू पनि हाम्रो समन्वयमा हुनुहुन्छ। यसमा हाम्रो जिआइजेड भन्ने प्रोजेक्ट पनि छ अनि त्यसपछि यो हाम्रो चाहिँ यो सरकारी निकायले दिने सेवाहरू जुन जुन ठाउँमा सरकारी निकायले सेवाहरू हाम्रो भेरीगङ्गा नगरपालिकाले दिन सकेको छ त्योभन्दा दिन नसकेको स्थानहरूमा हामीले समन्वय गरेर कृषि क्षेत्र विकास कार्यक्रम समन्वय गरेर धेरै कार्यक्रमहरू हामी सञ्चालन गरेछौँ। अहिले हाम्रो 43 समूह छ चालु अवस्थाको भने अब अहिले फेरि नयाँ त्यो उहाँले आशयपत्र विन्डो 1 विन्डो 2 भन्ने हुन्छ अब उहाँले विन्डो 2 अनुसारको आशयपत्रहरू पेस गरेर अहिले छनौटको प्रक्रिया केही समूह छनौटको प्रक्रिया हुनुहुन्छ। सरदर हामीले 25 दरले गऱ्यौँ भने 40x25 गऱ्यौँ भने 25×24 10,000 भन्दा बढी चाहिँ प्रत्यक्ष लाभान्वित हुन्छ भने अप्रत्यक्ष जस्तो हामीले बेलन बोका बाँडेका छौँ, राङ्गो बाँडेका छौँ, होइन दुधको प्रविधिका सामग्री दिएका छौँ भने अप्रत्यक्ष रूपमा गर्ने भने हामीसँग न्यूनतम 5-7,000 किसानहरू त्यसमा चाहिँ लाभान्वित भएको अवस्था छ। नगरपालिकामा पशुपक्षी पालनको सम्भावनालाई दृष्टिगत गरी कार्यक्रम सञ्चालन गरिएको र उत्पादन राम्रो रहेकोले आगामी दिनमा बजारीकरणलाई प्रमुख प्राथमिकता दिइने भनाइ छ।
बाख्राको पकेट क्षेत्र भनेर हाम्रो साबिकको लेखपराजुल गाविस अथवा भेरिङ्गा नगरपालिका वार्ड नम्बर 1, 2, 3 र 4 हाम्रो यो नगरसभाले नै पकेट क्षेत्रको घोषणा गरेर त्यही अनुसार कार्यक्रम लागू गरेको छ भने हाम्रो नगरपालिका बाख्राको स्रोत केन्द्र भनेर हाम्रो चाहिँ 3 चाहिँ स्रोत केन्द्रको रूपमा पनि दर्ता भएर स्रोत केन्द्रको रूपमा हामीले खरी बाख्राको स्रोत केन्द्र बनाइसकेका छौँ र हामीले शुद्ध नस्लको खरी जातको बाख्राहरू उपलब्ध गराउने गरी स्रोत केन्द्र गरेका छौँ र त्यसमा हामीले अन्य जातका बोकाहरू नदिएर शुद्ध नस्लको खरी अलिक क्रस्त भइराखेको अवस्था छ तर हामीले त्यसलाई प्रयास चाहिँ जारी गराएका छौँ त्यो शुद्ध नस्लको खरी बाख्राको स्रोत केन्द्र। अब आगामी दिनमा भेरिङ्गा नगरपालिका अथवा नेपाल सरकार अथवा चाहिँ प्रदेश सरकार अथवा चाहिँ हाम्रो कृषि क्षेत्र विकास कार्यक्रमले अब हामीले उत्पादनमा जति उत्पादनमा लगानी गऱ्यौँ अब बजारीकरणमा पनि सपोर्ट गर्नुपर्छ। अब बजारीकरणको कार्यक्रमहरू अब कृषि क्षेत्र विकास कार्यक्रमको अब फेज 2 अर्को आउँदैछ भने अब मेरो सुझाव के हो भने अब बजारीकरणलाई किसानको उत्पादन गरेको चिजलाई बजारसम्म पुर्याइदिने हाट बजारका कुरा दुध सङ्कलन केन्द्रका कुरा होइन अब यस्ता बजार व्यापारी उत्पादन गर्ने कुरा लगायतका कुराहरूमा सपोर्ट गऱ्यौँ भने किसानहरूलाई ढुक्कसँग मैले उत्पादन गरेको चिज ठ्याक्क फलान ठाँ बिक्री हुन्छ र मैले ढुक्क साथ मेरो पैसा फस्दैन मेरो जेबमा आउँछ भन्ने खालको हामीले चाहिँ ग्यारेन्टी दिनलाई अब कृषि क्षेत्र विकास कार्यक्रम भेरिङ्गा नगरपालिका प्रदेश सरकार सङ्घीय सरकारमा मेरो चाहिँ एउटा सुझाव भनौँ कि अब एउटा अनुरोध भनौँ।